हामी यति बेला कालीमाटी तरकारी बजार भित्र आइपुगेका छौं र पछिल्लो समय केही दिन यता लगातार परेको वर्षाका कारण देशका विभिन्न सडकहरु अवरुद्ध भएको छ र जसका कारण काठमाडौंमा विभिन्न जिल्लाहरुबाट तरकारी फलफूल लगायतका अत्यावश्यक वस्तुहरु आउन पाएको छैन र त्यसले गर्दा तरकारीको भाउ बढेको छ र केही साता यता भनौं केही दिन यता त्यो तरकारीका भाउ एकदम उच्च भएको छ र यस बारे के छ अवस्था तरकारी को कुन तरकारी को मूल्य के कति छ कस्तो छ अवस्था यहाँ को चहल पहल लगायत का विषय में हम जानकारी दिन ये बेला कालीमाटी क्षेत्र आइपुगेका छौं र हामी देख्न सक्छौं कि पछिल्लो समय भनौं केही साता भनौं केही दिन यता हेरी लगातार वर्षा का कारण काठमाडौंमा तरकारी आउन पाइरहेको छैन त्यसले गर्दा केही दिन यता तरकारी को भाउ निकै उच्च बढेको छ के छ भाउ कति बढेको छ विगत तीन चार दिन अगाडिको तुलनामा अहिलेको अवस्था के छ भन्ने बारेमा हामी यहाँ कुराकानी गर्छौं भनौं उपभोक्ताहरूसँग पनि कुरा गर्छौं यहाँको व्यापारीहरूसँग पनि कुराकानी गर्छौं कि कति चाहिँ भाउ बढेछ के छ कस्तो छ यहाँलाई स्वागत छ स्वागत छ भाउ त लास्टै भयो यो त आकाशै छ यो त भएन के यसरी त मिल्यो मिल्यो कति जस्तो एक हप्ता अगाडिको तुलनामा एक हप्ता पछि कति चाहिँ भाउ बढेर छ एकदमै भाउ हामीले यसरी किनेर खानै सकिने भइएन के अब त यहाँ बसेर तपाईको त्यो हिसाबले बर्खा भयो भन्ने बित्तिकै तपाईको यहाँ एक्कासी हाई भयो के रेट त तब हामीले अब त्यो रेगुलर आइराखेको कुराहरु पनि त अलिकति ध्यान आकर्षण त गर्न पर्यो नि त यो चाहिँ के भन्छ भने अहिले वर्षाका कारण सबैतिर बाटोहरु अवरुद्ध भएको कारणले गर्दा तरकारीहरु ल्याउन पाइएन त्यसकारणले गर्दा भाउ बढ्यो भन्छ नि त्यो अब यहाँ त्यस्तै छ के अब हामीले जे रोड सोधे पनि जसरी गरे पनि मान्छे एक्कासी भाउ बढाएर अब मर्कामा परेर हैन अब हामीले दैनिकी गर्ने मान्छेहरुले यसरी किनेर खान त सकिदैन नि त गाह्रो छ नि त व्यापारीहरुले जानाजान त्यस्तो यो अवस्थालाई हेरेर बढाउँछन् कि के हो जानाजान बढाएको हो कि माथिबाट आफै बढेर आएको हो कि सामानहरु निर्यात नभएको हो कि यहाँबाट चाहिँ राम्ररी चाहिँ सप्लाई गर्न नसकेको हो कि त्यो कुरा त हामीले जनताले बुझ्न सकिएन नि त त्यो विषयमा चाहिँ अलिकति ध्यान आकर्षण गर्न पर्यो भन्ने कुराहरु मात्रै हो के यहाँनिर तपाईले एक हप्ता अगाडि किनेको एक गोल भेडा छ नि अहिले कतिमा किन्नु भएको अहिले अहिले 190 100 छ अहिले 50 रुपैयाँ किलोको गोल भेडा अहिले 90 100 छ भनेपछि तपाईको डबल भएन त ल भन्नु त डबल भयो अनि दुई चार दिनमै डबल भइसकेपछि त कसरी किनेर खान सकिन्छ यस्तो बेलामा राज्यले चाहिँ के गर्दियोस् भनि चाहना हो तपाईहरुको अब ध्यान आकर्षण गर्न पर्यो ध्यान दिन पर्यो व्यापारीहरुले कसरी सामान लिएर आएका छन् कसरी चाहिँ बिक्री वितरण गरेछन् यता पनि हेर्दिन पर्यो अथवा कहाँ हो सप्लाई गर्न पर्ने त्यहाँ ध्यान आकर्षण गर्न पर्ने कहाँ हो त्यो चाहिँ राम्ररी बुझेर चाहिँ छलफल गरेर हो कि कसरी हो त्यसलाई चाहिँ एकदम निरन्तर रूपमा चाहिँ ध्यान आकर्षण गर्न पर्यो भन्ने कुरा हाम्रोमा अत्यावश्यक चीज हो यसलाई चाहिँ अझै अभाव हुन पनि दिनु भएन र धेरै महँगो हुन पनि दिनु भएन त्यो सब मिलाउनु पर्यो मिलाउनु पर्यो भन्ने कुरा चाहिँ अब त्यही हो अरु त अब के भन्नु नेताहरु पुरै चाहिँ सत्ता तानातान कुर्सी तानातानमै छन् है जनताहरु मर्यामरै छन् त्यो विषयमा पनि अब गाह्रै छ अब जोस भन्दिन पर्यो हेर्दिन पर्यो भन्ने कुराहरु चाहिँ अब बाँच्न पर्यो खान पर्यो यो त डेली खाने कुराहरु हो नि त यो विषयमा त त्यो भएर पनि अब हेर्न पर्यो भन्ने कुरा हो के धन्यवाद के रहेछ सर कतिको भाउ बढेर रहेछ तरकारीको अहिले खोइ म त कहिलेकाहीँ आउँछु होइन सुनेको हिसाबले त बढेकै छ घट्ने त के छ र यहाँ नेपालमा होइन बढ्ने मात्रै हो घट्नबाट रोक्ने मान्छे कोही छैन चार पाँच दिन अगाडिको तुलनामा यो हरियो तरकारीहरूमा चाहिँ अलिकति भाउ बढ्या छ भन्ने सुन्यो होइन यो सायद वर्षाले पनि गर्दा होला होइन बढेको त अस्तिसम्म त अब बाटो बन्नभरि कौली सरी केही पाइएको थिएन राम्रोसँग होइन अब भाउ त किन बढ्छ त्यो पनि थाहा भएन होइन यो कन्ट्रोल गर्ने निकाय नभएर पनि होला सायद होइन अब हामी जस्तो सर्वसाधारणले त अब जति बढे पनि किन्नै पर्यो घटाउने मान्छे कोही छैन सरकार सरकार भइहाल्यो जनता जनता भइहाल्यो त्यही हो भनेको यस्तो बेलामा राज्यले किनभने यो त बर्खा भन्ने चिज त तपाईँको हरेक वर्ष आउँछ बर्खा आउनुभन्दा अगाडि नै अलिक तयारी गर्नु पर्यो त्यसको लागि त राज्यले हेर्नु पर्ला होइन अवश्य त्यो व्यवस्थापन भनेको छँदै छैन यहाँ होइन व्यवस्था छ तर व्यवस्थापन छैन होइन व्यवस्थापन नभएर नि हो यो मतलब यो जस्तो कि अब बाढी पहिरो आउन अगाडि होइन राज्यले यो तरकारीको मात्रै कुरा होइन जनताको जीव ज्यान धनको कुरा हरेक कुरा छ होइन कुनै तयारी नै छैन खालि सरकारलाई के भनेदेखि कुर्सी खोजेर बचाउने गठबन्धन फुटाल्ने गठबन्धन जोड्ने होइन यही चक्करमा हाम्रो त अभिभाग भनेको हो र सरकार होइन र यही नेताहरू होइन हामीले भोट हालेर जिताएको यही नेताहरूलाई होइन र के को लागि जितायौँ त हामीले यही के होला के राहत होला जनतालाई केही होला भनेर अब हो अब हुने त केही होइन आखिर जनताले नै पीडित हो अब यिनीहरू 84 84 दौडिरहेछन् होइन जनता अब के 84 के 82 यस्तो छ हालत
राज्यका निकायहरू निकम्बा भएको कारणले गर्दा आम जनताले दुःख पाएको पाएकै छन्। 100% स्योर। हाम्रो देशमा गतिलो नेता कोही पनि छैन। एक दुईजना आए भने दङ्ग परे, जो आए पनि कुर्सीमा पुगेपछि त्यस्तै हो। कसरी आफू बस्ने, कसरी कमाउने, त्यति मात्रै हो। जनताको बारेमा सोच्ने यहाँ कोही पनि छैन। जनता आफैले सोच्नुपर्छ। दर्शकबिन, हामी कालीमाटी क्षेत्रमा छौँ र यो पछिल्लो समय तरकारीहरूको भाउ निकै बढेको छ र त्यस कारणले गर्दाखेरि पनि आम जनता उपभोक्ताहरू मारमा परेका छन्। सरकारले जब बर्खा सुरु हुन्छ तब त्यसको कुनै पनि तयारी गर्दैनन् र अहिलेसम्म धेरैले ज्यान गुमाइसकेको छ। बाढी पहिरोमा परेर 80 जनाभन्दा बढी व्यक्तिहरूले ज्यान गुमाइरहेको छन् भने केही व्यक्तिहरू अझै हराइरहेको अवस्था छ। आम जनताले जहिल्यै शास्ति बेहोर्नुपर्ने, तर नेताहरू सरकार भने उही कुर्सीको लडाइँमा रहँदा आम जनता र उपभोक्ताहरूले यसै गरी दुःख पाइरहेको छ र महँगो मूल्य तिरेर तरकारी लगायतका खाद्यान्नहरू 70-80 गोलभेडामा अब 190-80 हेरी हेरी राम्रो खाले अब 100 छ त्योभन्दा लिनु अब 90-80 एक हप्ता अगाडि त 50-40 रुपियाँ आइसकेको थियो गाडी गोलभेडा। त्यो गोलभेडामा उता जानलाई त्यही भएर तरकारीहरू भारतबाट आएका तरकारीहरू बाटो अवरुद्धका कारण बाटोमै रोकिनु परेको छ। त्यसले गर्दाखेरि पनि यो एकदम चाँडै बिग्रिने चिज भएर पनि चाँडै कुहिने भएको कारणले गर्दाखेरि पनि यसले के धेरै तरकारीहरू यहाँ कालीमाटीमा आयात हुन सकिरहेको छैन। त्यसैले पनि भाउ बढेको भनेर चाहिँ हामीले जानकारी पाएको छौँ। व्यापारीहरूले त्यस्तै बताइरहेको छ। हामी यहाँ अर्को एकजना व्यापारीसँग कुराकानी गर्छौँ के कसो छ। दिदी स्वागत छ। थ्याङ्क्यु भाइ। के छ दिदी, यो काउलीको कसरी छ अहिले? तरकारीको भाउ एकदमै अत्याधिक भयो, बढ्यो भन्छ, के कारणले बढ्यो? पानी आइरहेछ नि त, त्यही भएर पानी परिरहेको भएर वर्षा। गोलभेडा कति छ दिदी? यो चाहिँ 40-50 रुपियाँमा आएको थियो क्यारे किलोमा, अहिले अलिक बढ्यो भन्थ्यो, कतिले बढ्यो? अहिले बढ्या छ भाइ, अहिले हामीले 80 रुपियाँ बेचिरहेको छौँ। 80 रुपियाँ हजुर, आजबाट हिजोबाट अलिकति घटेछ फेरि। जस्तो हजुरले यहाँ 80 रुपियाँमा बेच्नु भयो नि, यहाँबाट अरू ठाउँमा त झन् महँगो होला है? महँगो हुन्छ नि, 100 होला बाहिर। काउली चाहिँ कसरी छ यो अहिले? एकदमै महँगो एकदमै सस्तो तरकारी चाहिँ के हो भनिदिनु त? अहिलेको लागि सस्तो त के छ र? केही पनि छैन होला भाइ, सायद सस्तो के होला, बन्दा छ अलिकति सस्तो भन्ने बन्दा। बन्दा हामीले 200 रुपियाँ बेच्यौँ, खुल्ला बेच्दाखेरि 50 रुपियाँ होला, 50-60 त्यस्तै होला, त्यस्तै होला। अहिले अलि अभाव भएको तरकारी चाहिँ के हो अहिले? जस्तो अलि भनौँ न, अलि अभाव भएपछि त महँगो हुने हो नि होइन? त्यस्तो 2 दिनको लागि सिमी सर्टेज छ अलि, घिउ सिमी, अरू त खासै के होला र, खासै त्यति छैन। नर्मली यति यतिसम्मको किलोको तरकारी भने जस्तो 40-50-60 तरकारीको एकदमै त्यो एउटै हारिमा भएको तरकारीको मूल्यहरू के तरकारी छन् भएको मूल्यहरू चाहिँ? त्यो करेला भिन्डी करेला त्यस्तै होला, भिन्डी कति चाहिँ थाहा छैन, करेला 60-70 त्यस्तै छ करेलाको भाउ, त्यस्तै नै हो भएको। वर्षाकै कारण तरकारीहरू आयात हुन सके होइन, त्यसले महँगो भएको हो त? हजुर हो। तरकारीहरू आउन भने आउन पायो भने सहज रूपमा आउनु पायो भने यति महँगो हुँदैन हो? हुँदैन, हुँदैन। धन्यवाद दर्शकबिन, हामी कालीमाटी क्षेत्रमा छौँ र पछिल्लो समय तरकारीको भाउ एकदम बढेको छ। यो प्याज लसुन देखिरहेका छौँ, यसको भाउ के रहेछ? प्याज लसुन अदुवा लगायतका वस्तुहरूको पनि भाउ के कस्तो छ भन्ने बारे हामी बुझ्न चाहन्छौँ। दिदी यता हेरिदिनु न, यो के छ दिदी अहिले कतिको बढेछ यो? उता सोध्नु उता, होइन यो भनिदिनु न, यो चाहिँ जस्तो अरू चाहिँ यो हरियो तरकारीहरूको त अलिकति बढाइ रहेछ कि, यो चाहिँ लसुन यो चाहिँ अदुवाहरूको चाहिँ भाउ पछिल्लो समय बढाएछ कि घटेछ भनिदिनु न। हजुर व्यापारी अनि हजुरले थाहा हुन्न त? हजुरको पसल होइन यो, हजुरलाई थाहा छैन भाउ? ए आलु देखिरहेको छौँ, आलु प्याज लगायतका वस्तुहरूको भाउ के कस्तो छ हामी यसबारेमा बुझ्छौँ। यहाँ हामी व्यापारी देखिरहेको छैनौँ यहाँ, कि पछिल्लो समय तरकारी बजारभित्र एउटा स्टल एउटाले लिने र अर्कोले पसल चलाउने खालको पनि देखिएको छ। त्यसैले पनि होला यहाँ हामीले खिच्ने बित्तिकै यहाँका व्यापारीहरू चाहिँ
भागेको अवस्था छ। हामीले यसभन्दा अगाडिको श्रृङ्खलामा यो तरकारी स्टल एकजनाले लिने एकजनाको नाममा हुने तर उसले पनि अरूलाई चाहिँ थप भाडा लिएर चलाउने गरेको भेटिएको थियो। त्यसैले पनि होला हामी आइसके पछाडि यहाँ केही व्यापारीहरू यहाँबाट निक्लिएका छन्। केही बेर अगाडि मात्रै यहाँ बसिरहेका व्यापारीहरू निक्लिएका छन् र हामी तपाईँलाई यो ताजा दृश्य कालीमाटी तरकारी बजारबाट देखाइरहेका छौँ कि दाजु के छ यो आलुको भाउ कति छ, बढ्यो घट्यो के छ अहिले? ठिक ठिकै छ दाजु। यो कसरी हो यो आलुको? किलोको 70 रुपियाँ। मगोमा कतिसम्मको छ, सस्तोमा कतिसम्मको? 60-70 छ। मगो कि सस्तो थियो? ठिक्कको दाम अहिले महँगो पनि खासै के भन्ने नि, त्यस्तै त हो नि। कति रुपियाँसम्म छ यो आलुको भाउ मगोमा? अलिक महँगोमा त्यही 70 रुपियाँ। महँगोमा 70 छ किलोको, सस्तोमा 60 रुपियाँ। के छ यो 4-5 दिन अगाडिको र अहिले चाहिँ 4-5 दिन पछाडि यो चाहिँ अलिक भाउ बढाएको छ भन्छ, कति फरक छ? आलुमा त्यस्तो छैन, आलु आइरहेको छ होइन त, अभाव छैन तरकारी तरकारीमा होला, तर आलुमा त्यति छैन।